नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, खोजमूलक समाचार सामग्रीको समाचारहरूको स्पेशल प्याकेज हो ग्लोबल स्पेशल। ग्लोबल स्पेशलमा हामी विकास पूर्वाधार, राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणका विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। सुरु गरौं आजको ग्लोबल स्पेशल झापा डिभिजन कार्यालयमा लामो समयदेखि थन्किएका सवारी साधनको प्रसंगबाट। काठ तस्करीमा प्रयोग गरिएका सवारी साधन लामो समयदेखि डिभिजन वन कार्यालय झापाको परिसरमा थन्किएका छन्। सरकारी नियन्त्रणमा आएका सवारीको समयमै प्रबन्ध नहुँदा सवारी काम नलाग्ने अवस्थामा पुगेका छन्। डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएका सवारीको लिलाम बिक्री नगर्दा लाखौं सरकारी राजस्व पनि गुमेको छ। डिभिजन वन कार्यालय झापाले काठ तस्करीमा प्रयोग भएका सवारी साधनको लिलाम बिक्री गर्न सकेको छैन। सवारी झारले छोपिएर त्यत्तिकै मक्किँदै गएका छन्। समयमै सवारी साधनको लिलाम बिक्री नभएको डिभिजन वन कार्यालयका सूचना अधिकारी ओमनाथ भट्टराईले बताएका छन्। डिभिजन वन कार्यालय अथवा साबिक जिल्ला वन कार्यालय अन्तर्गत विभिन्न अवैध तरिकाले वन पैदार चोरी निकासी मुद्दामा अथवा बेवारिसे अवस्थामा बरामद भएर हाम्रो कार्यालय कम्पाउन्डमा रहेको भनेको हालको डिभिजन वन कार्यालयमा 12वटा लगभग र साबिक सेक्टर वन कार्यालय सुरुङ्गा, हाल सुरुङ्गा सब डिभिजन कार्यालयमा 25वटा गरी जम्मा 37-38वटा गाडीहरू चाहिँ यसरी बरामद भएर घाटगतिमा मौजाद छ। डिभिजन वन कार्यालय झापाका अनुसार 37वटा सवारी साधन नियन्त्रणमा लिइएको छ। डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयमा नियन्त्रणमा लिएका सवार भए पनि सरकारी ढिलासुस्तीले राज्यको लाखौं नोक्सानी मात्रै भएको छैन। थोत्रिएका मकिएका सवारीले कार्यालय परिसर समेत प्रदूषित बनेको छ। सरकारी झन्झटिलो प्रक्रियाका कारण हालसम्म यी सवारी लिलाम प्रक्रियामा जान नसकेका हुन्। कार्यालयबाट प्रदेशको वन मन्त्रालयलाई लिलाम प्रक्रियाका लागि जानकारी पनि गराएको छ। प्रदेशले मूल्याङ्कन समिति पनि बनाएको छ। तर सम्बन्धित निकायको उदासीनताले सवारी त्यत्तिकै झारमा थन्किएका छन्। डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय सुरुङ्गामा राखिएका गाडी राखिएकै ठाउँमा खिया लागेको छ। कतिपयको पाटपुर्जा छरिएर हराएका छन्। गाडीमा झार पलाएर राखेको ठाउँ जंगल झैं बनेको छ। यसर्थ सम्बन्धित निकायले यसरी थन्किएका सवारको समयमै लिलाम बिक्री गरी सही व्यवस्थापन गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि झापाबाट खगेन्द्र घिमिरेको रिपोर्ट। डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएका सवारी साधनको लिलामी गर्नुपर्ने हो, तर सरकारी प्रक्रियामुखी झन्झटले सवारी साधन झाडीमा वर्षौंदेखि थन्किएका छन्। डिभिजन वन कार्यालयले नसक्दा सवारी साधन मक्किँदै गएका मात्र छैनन्, सरकारी अड्डामा प्रदूषण बढाउने कारण पनि बनिरहेका छन्। अब लागौं सरकारको अपरिपक्व खोप कूटनीतिको प्रसंगतर्फ। नेपालमा कोरोना विरुद्धको खोप ल्याउनका लागि सरकारी र निजी स्तरबाट सक्दो पहल भयो। सरकारले खोप उत्पादक देशहरूसँग कूटनीतिक र कम्पनीहरूसँग प्रत्यक्ष पत्रचार मार्फत खोप किन्ने प्रक्रिया अघि बढाइरहँदा राष्ट्रपति विद्यादेवी भण्डारीको यसमा विशेष चासो देखियो। तर कोभिड विरुद्धको समग्र खोप खरिद प्रक्रिया नै कूटनीतिक अपरिपक्वता यति बेला देखिएको छ। गत जेठ 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको खोपका लागि सहजीकरण गरिदिन भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्रचार गरिन्। पत्रमा नेपालले खरिद सम्झौता गरिसकेको 10 लाख मात्रा कोभिसिल्ड खोप र थप मात्रा खरिदका लागि सहजीकरण गरिदिन आग्रह गरिएको थियो। गत जेठ 12 गते राष्ट्रपति भण्डारीले चीनका समकक्षी सी जिनपिङसँग टेलिफोन वार्ता गरिन्। कुराकानीमा उनले नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराइदिन अनुरोध गरिन्। जवाफमा चिनिया राष्ट्रपति शीले नेपाललाई 10 लाख मात्रा भेरेसेल खोप उपहार स्वरूप दिने वचन दिए। यस्तै गत जेठ 14 गते राष्ट्रपति भण्डारीले खोप खरिदका लागि सहजीकरण गरिदिन भन्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पत्र लेखिन्। 2 दिनपछि जेठ 16 गते अमेरिकी समकक्षी जोन बाइडेनलाई पत्र लेखी नेपाललाई खोप सहयोग गर्न अनुरोध गरिन्। राष्ट्रपति भण्डारीको याचनाप्रति सबै मुलुक सकारात्मक भए
तर खोप पठाएनन् चीनलाई छोडेर। चीनिया राष्ट्रपतिले प्रतिबद्धता जनाए अनुरूप 10 लाख मात्रा खोप जेठ 18 गते नेपाल आइपुग्यो। राष्ट्रपतिको तहबाट गरिएका प्रयासले किन मूर्त रूप लिन सकेनन् त? भ्याक्सिन बनाउने क्षमता छैन, अलि अरूको भरमा आशमा बस्नु परेको छ। अब हामीले गरेको जुन थियो भारतसँग जुन कम्पनीले हामीलाई 10 लाख अरू थप्ने भनेको थियो, त्यो भारतमै ठुलो दबाब पर्यो सरकारलाई, कम्पनीलाई गर्दाखेरि त्यहाँ पनि एकदम बढेको हुनाले गर्न सकेन। त्यो एउटा भयो। अरू ठाउँबाट आउने अब आउँछ भनेको छ। हाम्रो क्षमता अब त्यो नभएको पनि एउटा चाहिँ अर्को कुरा चाहिँ राष्ट्रपतिले गर्ने भनेको थियो त्यो वाहियात कुरा हो। त्यो चाहिँ यो अहिलेको यस्तो इलेक्टेड गभर्मेन्टलाई, निर्वाचित सरकार जो आफूलाई सक्षम भन्नेलाई राष्ट्रपतिलाई प्रयोग गरेर अब क्विन एलिजाबेथले भारतको राष्ट्रपतिले कहिले त्यो जवाब दिएर बस्ने हो र भने एउटा सरकारले पो गरेछ, सरकार प्रमुखले पो डिल गरेछ, त्यहाँको प्रधानमन्त्रीलाई पो फोन गर्ने त। राष्ट्रपतिलाई लगाएर के नै गरे जस्तो गर्ने, त्यो त केही पनि भएन। यो सरकारको एकदम त्यो चाहिँ क्यापेसिटी नभएको भन्ने देख्छु म। नेपालको संविधान अनुसार राष्ट्रपति आलङ्कारिक पद हो। सबै कूटनीतिक पहल सकिएपछि अन्तिम विकल्पको रूपमा मात्र राष्ट्रपतिलाई प्रयोग गर्नुपर्ने पद हो। G2G प्रक्रिया मार्फत कोरोना विरुद्धको खोप ल्याउन सरकारले पहल गरिरहेका बेला राष्ट्रपति भण्डारी भने आफै अग्रसर हुनुलाई कसरी बुझ्ने? विश्वशक्ति राष्ट्रहरू ग्रेट ब्रिटेन र फ्रान्सका राष्ट्र प्रमुखहरूसँग प्रत्यक्ष वार्ता गरेको पनि अहिले 171 वर्ष पुगिसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको यस्तो गर्विलो लामो इतिहास भएको नेपालको कूटनीतिक सिप खिँदै अपरिपक्वता र अज्ञानताको नमुना भइसकेको सूचना हो। यो राष्ट्रपति विद्या भण्डारीले पत्र लेख्नुभएका देशहरूले वास्ता सम्म गरेनन्। नेपालको राष्ट्र प्रमुखको पदीय हैसियत यस्तो विश्व समुदायमा कति हेपिसकेको रहेछ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। खोप ल्याउन राष्ट्रपति भण्डारीले अग्रसरता देखाइरहँदा छिमेकी राष्ट्र चीन बाहेक कुनै पनि मुलुक खोप दिन सकारात्मक भएका छैनन्। राष्ट्रपतिको प्रयास तथा मित्र राष्ट्रले देखाएको व्यवहारबाट पनि हामी कुन तहमा रहेछौं र हाम्रो कूटनीतिक प्रयास कति अपरिपक्व रहेछ भन्ने स्पष्ट हुन्छ। ग्लोबल टेलिभिजनका लागि विनिता केसीको रिपोर्ट। कुनै पनि मुलुक कति सक्षम छ भन्ने कुरा उसको कूटनीतिक कलामा निर्भर रहन्छ। कूटनीतिको माध्यमबाट छिमेकी लगायत मित्र राष्ट्रसँग सम्बन्ध बलियो बन्ने हो। तर कूटनीतिक सम्बन्ध बलियो भएमा मात्रै छिमेकी तथा मित्र राष्ट्रको साथ र सहयोग रहे भए पनि सरकारले कूटनीतिक क्षमता देखाउन नसक्दा खोप आयातमा भने समस्या भएको छ। अब लागौं कोहलको सामुदायिक वनमा कागती खेतीको प्रसङ्गतर्फ। कोहलपुरमा सामुदायिक वन क्षेत्रलाई फलफूल खेतीको लागि उपयोग गर्न थालिएको छ। कोहलपुरको सिर्सना सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्रमा कागती खेती सुरु गरेको छ। सामुदायिक वन क्षेत्रको करिब 10 हेक्टर जमिनमा कागती खेती गर्न लागि हो। 10 हेक्टर क्षेत्रफलमा 4000 कागती बिरुवा लगाइएको छ। बाँकेको कोहलपुर नगरपालिका 12 रोहिणी खोला स्थित सृजना सामुदायिक वनले 10 हेक्टर जमिनमा 4000 कागतीको बिरुवा रोपेको छ। कागतीका बिरुवा रोपेपछि जंगलको खाली जमिन सदुपयोग भएको छ। यति मात्र नभई जंगलका ठूला रुखहरूलाई हुर्किन सहज भएको अध्यक्ष दशरथ शर्मा पराजुलीको भनाइ छ। कागतीको खेती गर्न पाउने जाने जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गर्यौं। निवेदन गरेपछि त्यो हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। कागती खेतीपछि सामुदायिक वन व्यवस्थित देखिएको छ। विपन्न वर्गका स्थानीय बासिन्दाले रोजगारी समेत पाएका छन्। मुख्य गरी यहाँ भित्रका हाम्रो स्तरीकरण हुन्छ। विपन्न उपभोक्ताहरूको आय आर्जन, उनीहरूलाई यहाँ रोजगार दिएर अथवा यहाँबाट उत्पादन भएको केही अंश उनीहरूको विपन्नहरूलाई लगानी गर्ने उद्देश्यले यो मुख्य कारण यो हो। नगरपालिकाका किसानलाई प्रोत्साहन गर्न कोहलपुरले 6, 9 र 13 नम्बर वडालाई तरकारी पकेट क्षेत्र बनाएको छ।
उसले अहिले स्थानीय बासिन्दालाई कागतीका साथै अन्य फलफूलका बिरुवा समेत वितरण गर्न थालेको छ। हामीले धानको बिउ वितरण 50% अनुदानमाथि धानको बिउ वितरण गरेर भर्खरै सम्पन्न गरेका छौँ। अब आउने कार्यक्रमहरूमा फलफुलका बिरुवाहरू वितरण हुँदैछन्, जसमा हामीले फलफुल दशक कार्यक्रम भनेर सङ्घीय सरकारबाट 10 लाख रुपियाँ आएको छ। त्यो कार्यक्रमलाई हामीले सार्वजनिक जग्गामा वृक्षारोपण र निजी जग्गामा आँपका बिरुवा रोपण कार्यक्रमहरू छन्। नगरपालिकाले चालु आर्थिक वर्षमा यो सामुदायिक वनलाई कागती खेतीका लागि 50% अनुदान दिएको छ। नगरपालिकाले उन्नत जातका कागती समेत उपलब्ध गराएको छ। सामुदायिक वनको क्षेत्रमा कागती खेती गरेर आयमूलक कामको थालनी भएको छ। त्यत्तिकै खेर गइरहेको जमिनमा फलफूल खेतीको सुरुवाती गरिनु सकारात्मक कदम हो, तर रोपिएका बिरुवाहरूको स्याहार र सुसार गर्दै लाभ लिन सामुदायिक वनको पहल भने अवश्य जरुरी छ। अब लागौं प्रदेशको यातायात व्यवसायीहरूको प्रसङ्गतर्फ। प्रदेश 1 का सार्वजनिक यातायात व्यवसायी तथा मजदुरहरूले कोरोना खोपको प्रबन्ध गर्न माग गरेका छन्। कोरोना संक्रमण दर कम भए पनि जोखिम भने उत्तिकै रहेकाले खोपको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। खोपको प्रबन्ध हुन नसकेमा यातायात क्षेत्र सञ्चालन गर्न नसकिने उनीहरूले बताएका छन्। सार्वजनिक यातायात व्यवसायीले तत्काल कोरोना संक्रमण विरुद्धको खोप लगाउन माग गरेका छन्। सरकारले सार्वजनिक यातायात खोल्ने तयारी गरिरहे पनि खोपको प्रबन्ध नभएमा बस सेवा सञ्चालन गर्न असमर्थ भएको उनीहरूको भनाइ छ। प्रदेश 1 मा 40,000 को हाराहारीमा सार्वजनिक यातायात छन् भने करिब 1 लाख बढी मजदुर सार्वजनिक यातायात क्षेत्रमा संलग्न छन्। अरू क्षेत्रमा खोपको प्रबन्ध भइसक्दा यातायात क्षेत्रप्रति राज्यको ध्यान नगएको उनीहरूको भनाइ छ। लामो समयदेखि कोरोना संक्रमणको कारण संकटमा परेका सार्वजनिक यातायात व्यवसायी तथा मजदुरले सरकारबाट पाउनुपर्ने कुनै सेवा सुविधा नपाएको उनीहरूले बताए। यातायात व्यवसायी श्रमिकहरूलाई र व्यवसायी दुईटैलाई भ्याक्सिनको तत्काल व्यवस्था गरेर सहज रूपमा चाहिँ यातायात चलाउने वातावरणको क्रिएट गर्नु पर्यो राज्यसँग भन्ने हाम्रो चाहिँ यो माग। राज्य राहतबाट विमुख भइरहेको अवस्थामा राज्य श्रमिकहरूलाई राहत दिनुपर्छ भन्ने कुरामा कुनै निर्णय नगरेको कारणले गर्दा अब राहत पनि नदिने, यातायात सञ्चालन पनि गर्न नदिने, व्यवसाय सञ्चालन पनि गर्न नदिने हुने अब श्रमिकहरू रोडमा आउनुदेखि बाहेकको कुनै उपाय छैन। लामो समयदेखि सडकको साइडमा थन्किएर बसेको यातायात चलाउन बैंकको ब्याज मिनाहा हुनुपर्ने, कोरोना संक्रमण विरुद्धको खोपको व्यवस्थासँगै सम्पूर्ण कर छुट हुनुपर्ने माग गरेका छन्। पहिलो कुरा मजदुरहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पर्यो, दोस्रो कुरा चाहिँ भाडा दरमा समायोजन हुनुपर्छ, भाडा दर वृद्धि हुनु पर्यो, र तेस्रो कुरा तपाईँको चाहिँ यो लकडाउन अवधिभरिको जुन तपाईँको चाहिँ नि यो ब्याङ्क वित्तीय संस्थाहरूको किस्ता छ, नेपाल सरकारले सबै तहका सरकारले लिने करहरू छन्, यो 100% तपाईँको छुट हुनु पर्यो। त्यस्तै सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश 1 का उपाध्यक्ष टङ्क आचार्य पनि सरकारले कुनै गुनासो नसुन्दा व्यवसायी नै धरापमा परेको बताउँछन्। राज्यलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै समस्या हल नभएको उनले बताए। व्यापार व्यवसाय नै बन्द भएपछि गरिखाने मजदुरको बिचल्ली भएको आचार्यको भनाइ छ। हामीले बारबार भन्यौँ मजदुरको हकको निमित्तमा व्यवसायीहरूसँग नितान्त हाम्रो व्यवसाय रहेन मजदुरहरूलाई हामीले हाम्रो संरक्षणमा मजदुरहरूलाई अगाडि बढाउन सकिन्छ र व्यवसाय डुबेको अवस्थामा उहाँहरूलाई कसरी हामीले संरक्षण दिने त भन्ने कुरामा चाहिँ हामी एकदम चिन्तित देखिएका छौँ। लामो समयदेखि बन्द रहेका सार्वजनिक बसलाई चलायनमा बनाउन सरकारले छुट्टै प्याकेज नल्याएसम्म व्यवसाय नै धराप भएको निश्चित छ। यसर्थ स्वास्थ्य सुरक्षाका सामग्री प्रयोग गरी सरकारले व्यवसायी तथा मजदुरहरूका जायज माग सम्बोधन गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। सरकारले सबैलाई खोपको व्यवस्था गर्ने आश्वासन दोहोऱ्याउँदै आएको छ। दोस्रो पटक प्रधानमन्त्रीले खोप सबैलाई उपलब्ध गराउने भने पनि यातायात क्षेत्रका व्यवसायी र मजदुरहरूले पनि खोप पाउन सकेका छैनन्। सरकारले आश्वासनमा मात्र होइन, सबैलाई खोप उपलब्ध गराउन गम्भीर बन्न निकै आवश्यक छ। अब लागौं कालीगण्डकी डाइभर्सनको सङ्घ र प्रदेश बीचको झगडाको प्रसङ्गतर्फ। यही असार 12 मा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुटवलमा काली गण्डकी तिनाव बहुउद्देश्य डाइभर्सन आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेपछि संघीय र प्रदेश सरकार बीच विवाद उत्पन्न भएको छ। प्राकृतिक स्रोत र साधनको उपयोगको विषयमा यति बेला प्रदेश र संघ बीचको झगडा सुरु भएको हो।
राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीनबहादुर शाही कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना रोक्न नहुने बताउँछन्। उनी विद्युत उत्पादन सिंचाई लिएर रोजगारी सृजना समेत भई देशको अर्थतन्त्र विकासका लागि यो आयोजनाले टेवा पुर्याउने दावी गर्छन्। यस्ता आयोजना निर्माण नगर्ने हो भने सरकारले अपेक्षा गरेको 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव नहुने उनको तर्क छ। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। त्यसमा हुनाले यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ। त्यस कारणले यो बन्नुपर्छ भन्ने नै हो। अहिले माथिल्लो तटीय क्षेत्रका बासिन्दाले प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने आशंका गर्नु स्वाभाविक भएको प्रवक्ता शाहीको भनाइ छ। त्यसका लागि अध्ययन भइरहेको र जोखिम रहेको ठाउँमा त्यसै अनुसारका आयोजना बनाउने उनको दावी छ। हामी जुन ठाउँमा जस्तो खालको जोखिमहरूको अनुमान आकलन गर्छौँ त्यो ठाउँमा त्यस्तै खालको एडप्टेसन प्लानहरू, अल्टरनेटिभ प्लानहरू, वैकल्पिक हामी योजनाहरू त्यहाँ बनाउँछौँ। यता प्रदेश सरकार भने आयोजनाले कालीगण्डकी सुकाएर प्रकृति विनाश गर्न लागेको भन्दै विरोध जनाइरहेको छ। यो आयोजना त्यहाँका नागरिकको हितको विपरीतमा रहेको प्रदेशको दावी छ। संघ सरकारको यो कामलाई प्रदेशले संघीयता र संविधानमाथिकै प्रहारको रूपमा बुझेको छ। यसलाई तत्काल रोक्न संघीय सरकारसँग उसको माग छ। संघ सरकारले गण्डकी प्रदेश सरकारसँग सामान्य पनि सरसल्लाह समन्वय नगरिकन कालीगण्डकीलाई डाइभर्ट गरेर तिनाउ खोलामा मिसाएर अगाडि बढाउने भनेर योजनाको शुभारम्भ गर्यो, कार्यालय स्थापन गर्यो। यसमा गण्डकी प्रदेश सरकारको ठुलो आपत्ति छ। यो परियोजनाको सन्दर्भमा संघ सरकारले आफू मात्र रहेको भनेर निर्णय गरेको छ र यो संविधानको बर्खिलाफ छ, संहिताको बर्खिलाफ छ। विद्युत उत्पादनमा 64 अर्ब रुपैयाँ र सिंचाई तथा सिंचित क्षेत्र विकासमा 74 अर्ब रुपैयाँ गरी कुल 1 खर्ब 38 अर्ब रुपैयाँको लागतमा आयोजना निर्माण हुन लागेको हो। केन्द्र सरकार र प्रदेश सरकार बीच कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना विवादित बनेको हो। संघीयताको मर्म समन्वय, सहकार्य र सह अस्तित्वको सिद्धान्त हो। संघ, प्रदेश र स्थानीय सरकारबीच संघीयताको भावना अनुसार अघि बढ्नु पर्ने भए पनि सबै आफ्नै डम्फु बजाउने गरेका छन्, जसको पछिल्लो उदाहरण हो कालीगण्डकी डाइभर्सनको विवादमा संघ गण्डकी प्रदेशको विवाद अझ चुलिएको छ। कोरोना संक्रमितको ग्राफ मात्रै घटे पनि जोखिम उस्तै छ। निषेध आज्ञाको अवधिमा स्वास्थ्य पूर्वाधारको चरम अभाव सिर्जना भयो। स्वास्थ्य पूर्वाधार तथा पूर्व तयारीमा राज्य चुक्दा क्षति भएको छ। अहिले पनि नयाँ भेरिएन्ट देखिने क्रम जारी हुँदा निषेध आज्ञाको समयमा स्वास्थ्य पूर्वाधारमा भने के प्रगति भयो त? कोरोना संक्रमितको ग्राफ उकालो लागेसँगै वैशाखको अन्तिम साताबाट जेठको पहिलो सातासम्म अक्सिजन बेड, आइसियू, भेन्टिलेटरको चरम हाहाकार भयो। संक्रमण उकालो लागेपछि सरकारले भेन्टिलेटरको संख्या 2077 वैशाखमा 327 रहेकोमा निषेध आज्ञाको अवधिमा 757 वटा भेन्टिलेटर थप गरेको छ। यस्तै आइसियू बेड संख्या 2600 रहेकोमा 400 थप गरी 3000 पुर्याएको छ। दोस्रो लहरमा 900 अक्सिजन कन्सन्ट्रेटर थप गरिएको छ। निषेध आज्ञाको अवधिमा अक्सिजन सिलिन्डर संख्या 5000 भन्दा बढी थप गरेको मन्त्रालयले जनाएको छ। हाई डिपेन्डेन्सी युनिट बेड संख्या सरकारी अस्पतालहरूमा 2075 र निजीमा 778 थप गरी सञ्चालनमा ल्याएको छ। 32 वटा अक्सिजन प्लान्ट सञ्चालन रहेकोमा 19 वटा थप भएको छ। यस्तै लिक्विड अक्सिजन ट्याङ्क संख्या 3 वटा रहेकोमा थप 27 पुर्याउने प्रक्रिया पनि अघि बढाएको छ। त्यस्तै गरी स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने कुराहरू, टेस्टहरू बढाउने कुराहरू र परिचालन गर्दा, टेस्ट गर्दा, उपचार गर्दा चाहिने औषधि जन्य सामग्रीहरू, अरू व्यक्तिगत सुरक्षाका सामग्रीहरू, टेस्ट गर्ने सामग्रीहरू जोहो गरेर परीक्षण उपचारको व्यवस्थापन गर्ने काम भयो। यसबीचमा भएका मुख्य कामहरू, अन्य कामहरूमा हामीले ठूलो मात्रामा स्वास्थ्य सामग्रीहरू जोहो गर्यौं।
सरकारले दोस्रो लहर आउने पूर्वानुमान गरे पनि दोस्रो लहरसँग जुझ्न आवश्यक तयारी नगर्दा अक्सिजन बेड लगायत स्वास्थ्य पूर्वाधारको अभावमा संक्रमितले ज्यान समेत गुमाए। स्थिति नाजुक बनेपछि सरकारले देशका विभिन्न 86 सरकारी तथा निजी अस्पतालमा संक्रमितको उपचार गर्ने व्यवस्था मिलायो। तर पूर्वाधारमा मात्र नभई जनशक्तिमा पनि ध्यान दिनुपर्ने विज्ञको सुझाव छ। यो ठाउँबाट यतिवटा भेन्टिलेटर आयो रे, यो ठाउँबाट यति सिलिन्डर आयो अथवा यो ठाउँबाट यति औषधि आयो, अनि यहाँ यति हस्पिटलमा यति बेड थप्यो, यतिवटा भेन्टिलेटर थप्यो भन्ने न्युजमा बढी आइरहेछ। तर त्यो भेन्टिलेटरले आफैले काम गर्दैन, त्यो कुरा राज्यले बुझ्नु पर्यो। त्यो भेन्टिलेटर चलाउनको लागि दक्ष जनशक्ति चाहिन्छ, त्यो भेन्टिलेटर चलाउन सक्ने मान्छे चाहिन्छ। त्यो पाटोमा चाहिँ सरकारले केही पनि ध्यान दिएको छैन। यस्तै केन्द्र सरकारले संक्रमण नियन्त्रणका लागि स्थानीय तहहरूमा एन्टिजेनमा आधारित परीक्षणको व्यवस्था समेत गरेको छ। भेरिएन्टहरूको अनुगमन गर्नका लागि विदेश स्थित प्रयोगशालाहरूसँग सहकार्य भएको छ। यो अवधिमा कोरोनाको उपचार, पहिचान, नियन्त्रण र अध्ययनलाई पनि ध्यान दिएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता केसीको रिपोर्ट। सरकारले स्वास्थ्यका लागि लगानी पनि गरेको छ। सरकारी लगानी अनुसार स्वास्थ्य पूर्वाधारमा अझै उल्लेख्य सुधार हुन सकेको छैन। आवश्यक उपकरण र पूर्वाधारको अभावमा महामारीको जोखिम उत्तिकै रहेको छ। मुलुकको स्वास्थ्य पूर्वाधारको प्रसङ्गसँगै आजको ग्लोबल स्पेशल यति नै। भोलि अरू खबरहरूको स्पेशल प्याकेज लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म विनिता केसी सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।